प्रत्यक्षमा त्यो नाका सञ्चालन हुन सकेन सभामुख हुँदै। त्यस कारण सभामुख मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र म सँगसँगै भारत सरकारलाई पनि विशेष आग्रह गर्न चाहन्छु यो नाका सञ्चालनमा तदारुकता देखाइयोस् र तत्काल यो नाका सञ्चालनमा होस्। सीमावर्ती क्षेत्रमा धेरै छोटी भन्सार कार्यालयहरू छन्, त्यो व्यवस्थित छैनन् सभामुख महोदय, जसरी पहिले व्यवस्थित हुन्थ्यो। आज छोटी भन्सार कार्यालयहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अस्तव्यस्त अवस्थामा छन्। भन्सारको नाममा जग्गा छ, भन्सारको नाममा व्यवस्था छ, परम्परागत रूपले हामीले उठाउँदै आएका थियौँ, त्यो नाकाहरू सञ्चालनमा छैनन्। यो नेपालको पोलिसी के हो, यो पोलिसी मैले बुझ्न सकिनँ। यसप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि हामी भन्छौँ रेमिटेन्स उठेन, भन्सार उठेन, चुहावट भयो, तर भन्सार उठ्ने ठाउँहरूमै सरकारले नै त्यो व्यवस्थापन गर्दैन। त्यहाँ भन्सारका कर्मचारीको व्यवस्थापन गर्दैन, टेबलको व्यवस्थापन गर्दैन, त्यसको जुहो गर्दैन, त्यसको व्यवस्था मिलाउँदैन भने त्यहाँबाट सभामुख महोदय कसरी हामीले त्यो रेमिटेन्स प्राप्त गर्न सक्छौँ? यसमा गम्भीर रूपले नेपाल सरकारको ध्यान जाओस्। यो नीतिगत रूपले भएको हो कि जस्तो पनि शङ्का लाग्छ, सरकारले नै कतै यो चोरी पैठारी गराइरहेको छ कि भन्ने शङ्का उत्पन्न हुन्छ सभामुख महोदय। यसप्रति नेपाल सरकारको गम्भीर रूपले ध्यान आकर्षण होस् र जाओस् भन्ने चाहन्छु। मैले यो विषयमा सम्बन्धित निकायसँग बारम्बार कुरा गर्दा पनि त्यतापट्टि कुनै पनि चासो देखाइँदैन, यसको गुण रहस्य मैले बुझ्न सकेको छैन सभामुख महोदय। अर्को कुरा सभामुख महोदय, मेरो बर्दिया जिल्ला 52% जङ्गलै जङ्गलले भरिएको छ। यहाँ राष्ट्रिय निकुञ्ज छ, 968 वर्ग किलोमिटरमा यो राष्ट्रिय निकुञ्ज फैलिएको छ। नेपालको ठुलो दोस्रो राष्ट्रिय निकुञ्ज हो, जसले वाइल्ड लाइफ टुरिज्मको लागि धेरै ऐतिहासिक काम गरेको छ। यसको 507 वर्ग किलोमिटरमा मध्यवर्ती क्षेत्रमा जनताहरूको घना बस्ती छ, बासिन्दाहरू बस्छन्। 4.5 किलोमिटर जैविक मार्ग छ। मध्यवर्ती क्षेत्रका मान्छेहरू साह्रै पीडित छन्। हुन त यो राष्ट्रिय निकुञ्जले हाम्रो सम्पत्ति भएको छ, राष्ट्रकै सम्पत्ति भएको छ। TX2 अवार्ड पाएको छ, बेस्ट डेस्टिनेसन एवार्ड पाएको छ, विश्व वर्ल्ड टुरिज्म अर्गनाइजेसनले पनि द सेकेन्ड डेस्टिनेसन अफ द वाइल्ड लाइफ टुरिज्म विल बी इन बर्दिया भनेर भनेको छ। दिन प्रतिदिन हामीमा सफल पनि हुँदै गइरहेको छौँ। दक्षिण पूर्व एसियामै बर्दियाको राष्ट्रिय निकुञ्ज पाटे बाबको लागि सबैभन्दा सुरक्षित वासस्थानको रूपमा विकसित भएर अहिले 125 भन्दा बढ्ता बाघहरू हामीसँग छन्, गैँडा छन्, हात्ती छन्, विभिन्न सयौँ प्रजातिका जङ्गली जनावरहरू छन् र राष्ट्रिय निकुञ्जका दृष्टिकोणले बर्दिया स्वर्णभूमिको रूपमा नेपालको रहेको छ। तर त्यसका आम मध्यवर्ती क्षेत्रका जनताहरू प्रताडित छन्। आज जति जति बाघको सङ्ख्या बढ्दै गइरहेको छ, गैँडाको सङ्ख्या बढ्दै गइरहेको छ, हात्तीको आवत जावत बढ्दै गइरहेको छ, त्यहाँका मध्यवर्ती क्षेत्रका जनताले आफ्नो जीवन कष्टकर रूपले अनुभूति गरेका छन्। संरक्षणमा उनीहरूको अतुलनीय योगदान छ। उनीहरूको सहयोग बिना, उनीहरूको संरक्षण बिना यो संरक्षणको क्रियाकलाप सम्भव छैन सभामुख महोदय। तर बर्दिया जिल्लाका मान्छेले अहिले धेरै ठुलो चुनौतीको सामना गर्नु परेको छ। मानव र वन्यजन्तु बिचको द्वैधलाई व्यवस्थापन गर्न अनिवार्य भएको छ। आज त्यहाँ फेन्सिङको राम्रो व्यवस्था हुन सकेको छैन, त्यहाँ कङ्क्रिट फेन्सिङको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। मध्यवर्ती क्षेत्रका बासिन्दाहरूलाई वैकल्पिक जीवकारणको गुरु योजना बनाएर उनीहरूलाई त्यसको व्यवस्थापन गर्नुपर्ने छ। त्यहाँ पनि सरकारको ध्यान जाँदैन। मृतकहरूको क्षतिपूर्ति मलाई याद छ सभामुख महोदय, म पहिले यस संसदमा निर्वाचित भएर आएको थिएँ, 1,50,000 रुपियाँ क्षतिपूर्ति पाउने व्यवस्था थियो। मैले बारम्बार कराएँ यो संसदमा, आज 10 लाख रुपियाँको व्यवस्था त छ तर समय सापेक्ष छैन। त्यसलाई 25 लाख रुपियाँ कमसेकम क्षतिपूर्तिको व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। र सभामुख महोदय, त्यहाँ मान्छेहरू हिजो मात्रै 3 मान्छे, मेरो बर्दिया जिल्लाको मधुबन नगरपालिकाको वडा नम्बर 1 र 2 3 मान्छेलाई बाघको आक्रमण गर्दा घाइते भएर अस्पतालमा उपचार गरिरहेका छन्। उनीहरूको निःशुल्क उपचारको लागि किन सरकारले यथोचित व्यवस्था गर्दैन? त्यो पीडितहरूले किन दुःख पाउनुपर्छ? यसका लागि बिमाको व्यवस्था होस्, गोठ घर बाली पशु चौपायहरूको दिन रात समस्याहरू छ, मृत्यु भइरहेको छ, तिनका लागि पनि बिमाको व्यवस्था गरेर सरकारले यसलाई गम्भीर रूपले ध्यान जाओस् भन्ने चाहन्छु। डाँडा गाउँ, पत्थपुजी जस्ता गाउँहरू छन् जो अति नै जोखिमपूर्ण छन्, त्यसको स्थानान्तरणका लागि हामीले बारम्बार प्रयास गरेका छौँ तर स्थानान्तरण हुन सक्दैन, यसमा पनि सरकारको ध्यान जाओस् भन्ने म चाहन्छु। यही राष्ट्रिय निकुञ्जबाट हुराकी सडक पनि गएको छ, यही राष्ट्रिय निकुञ्जबाट पूर्व पश्चिम राजमार्ग पनि गएको छ सभामुख मध्ये।
त्यसमा वन्यजन्तु मैत्री ओभरपास र अन्डरपासको व्यवस्थाका लागि मैले बारम्बार संसदमा कुरा उठाएको छु, तर कहिले पनि सुनवाई हुँदैन, त्यो पनि अलपत्र परेको छ। त्यसकारण तत्काल अन्डरपास र ओभरपास वन्यजन्तु मैत्री वैकल्पिक मार्गहरूको व्यवस्थाको विषयमा सोचियोस् भन्ने मेरो आग्रह छ, र सरकारले कमसेकम पोलिसी ल्याउन यो विषयमा इन्टरभेन्सन गरोस् भन्ने मैले सोचेको छु सभामुख महोदय। यसतर्फ म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल कृषि प्रधान देश, किसानै किसानको देश, त्यसमाथि बाँके बर्दिया, कैलाली, कञ्चनपुर, नयाँ मुलुक। आज कल्पना गरौँ, बर्दियाका जनताले नेपाल राज्यभरि किसानले मल पाएका छैनन्, बिउ पाएका छैनन्, बजार पाएका छैनन्, पानी पाएका छैनन्। सभामुख महोदय, बर्दिया जिल्लामा पनि भविष्य आयोजना राष्ट्रिय गौरवको आयोजना छ। म संयोगले एकपल्ट यो देशको सिँचाइ मन्त्री पनि हुने अवसर पाएँ। बाँके बर्दिया र कैलाली र कञ्चनपुरका बिचमा 150 किलोमिटरको दूरीमा 4 राष्ट्रिय गौरवका योजनाहरू छन्। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन र रानी जबरा सिँचाइ आयोजना, यी 4 राष्ट्रिय गौरवका योजना छन्। र कञ्चनपुर र महाकाली सिँचाइ आयोजना छ। मलाई के लाग्छ सभामुख महोदय, मेरो आँखाले हेर्दा, मेरो बुझाइले हेर्दा भने बाँके बर्दिया, कैलाली र कञ्चनपुर जो नयाँ मुलुकका रूपले चिनिन्छ, यो एग्रिकल्चरको राम्रो हब हुनसक्छ। हामी धानमा, हामी गहुँमा, हामी मकैमा, हामी आलुमा, हामी प्याजमा, हामी दलहनमा, हामी तेलहनमा आत्मनिर्भरताको राम्रो यात्रा सुरु गर्न सक्छौँ। यसलाई सरकारले गम्भीर रूपले ध्यान दियोस् भन्ने म चाहन्छु। मेरो पालामा पनि मैले प्रयास गरेँ, तर त्यसले पूर्णता प्राप्त गर्न सकेन। म चाहन्छु राष्ट्रिय गौरवका योजनाहरू समयमै पुरा हुन्, कमसेकम एउटा समयभित्र। आज 20 वर्षदेखि, 25 वर्षदेखि, 30 वर्षदेखि राष्ट्रिय गौरवका योजनाहरू अलपत्र परेका छन्। के कारणले राष्ट्रिय गौरवका योजनाहरू अलपत्र परेका छन् सभामुख महोदय? अरू योजनाहरूभन्दा यसलाई पृथक ढङ्गले हेरियोस्, पृथक कानुन बनाइयोस्, पृथक अधिकार दियोस्, र समयमा हामीले निर्धारण गरेको समयमा राष्ट्रिय गौरवका योजनाहरू पूर्ण भयो भने हामीले कमसेकम किसानहरूलाई एयर राउन्ड इरिगेसन सिस्टम 3-12 महिना हामी पानी दिन सक्छौँ। उनीहरूले 12 महिना पानी प्राप्त गर्न सक्छन्। यत्रो समतल भूमि छ, यत्रो तराईको भूभाग छ, यत्रा थारूका धरतीपुत्रहरू छन्, यत्रो हाम्रा कृषिमा आधारित हाम्रा परिवारहरू छन्। हामी किन यसरी भौँतारिएको छौँ, किन यसरी अल्मलिएको छौँ? सरकार बनाउँछौँ, परिवर्तन गर्छौँ, एउटा आउँछौँ, अर्को आउँछौँ, तर हाम्रो ग्रह गति र क्रम उही पुरातन किसिमकै छ। त्यस कारण म अलिकति नयाँ ढङ्गले सोच्नलाई म सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि हामीसँग भएको स्रोत, हामीसँग भएको साधन, हामीसँग भएको पुँजीले हामी एउटा नयाँ आयाम दिन सक्छौँ। त्यस कारण सबभन्दा पहिला म सिक्न थाल्ने सहयोग हुँदै कमसेकम किसानै किसानको देशमा जहाँ किसान खुसी हुन सक्दैनन्, जहाँ किसानको मर्कालाई बुझिँदैन, जहाँ किसानको समस्यालाई ध्यान दिँदैन, त्यहाँ कसरी हामीले समृद्धिको यात्राको कल्पना गर्न सक्छौँ सामान्य सहयोग हुँदै? त्यस कारण मेरो आग्रह छ सरकारलाई कि किसानलाई केन्द्रबिन्दुमा राखेर हरेक नीतिहरू तय गरियोस्, विकासको मोडल डेभलप गरियोस्, अनि बल्ल यो बेरोजगारीका समस्या, यो विदेश पलायनका समस्या, यो आर्थिक अपचलनका समस्याहरू समाधान हुन्छन्। जबसम्म हाम्रो किसान खुसी हुन सक्दैन, खुसहाल हुन सक्दैन, हामी कोही पनि खुसहाल हुन सक्दैनौँ, हामीले समृद्ध र सुखी नेपाल बनाउन सक्दैनौँ सभामुख हुँदै। यो मेरो बुझाइ हो, यो मेरो ठम्याइ हो। म यसैप्रति ध्यान आकर्षण गर्दै आफ्ना कुरा यही टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।